को ए मा के छ डिटरमाइन द बेसिक फिजिबल सोलुसन टु द फलोइङ बाइ के त भ्याम अथवा भोगल एप्रोक्सिमेसन बाट के निकाल्न भनेको छ त इनिशियल सोलुसन। त्यसको लागि के गर्ने त पहिला हामीले कस्ट डिफरेन्स निकालौं। कस्ट सिडी भनेको कस्ट डिफरेन्स कस्ट रो वाइज भयो, यो के भयो त कोलम वाइज कस्ट डिफरेन्स निकालौं। कस्ट डिफरेन्स कसरी निकालिन्छ तपाईहरुलाई थाहा छँदै छ। के गर्ने त मिनिमम हेर्ने, मिनिमम र मिनिमम भन्दा माथिको सेकेन्ड मिनिमम बाट फर्स्ट मिनिमम घटायो भने के हुन्छ त कस्ट डिफरेन्स आउँछ। कति हुने भयो त्यो 4 बाट 1 घटाउँदा 3, दोस्रोमा मिनिमम सेकेन्ड मिनिमम कति हुने भयो 7 बाट 2 घटाउँदा 5 हुन्छ। तेस्रोमा के छ त मिनिमम 2, त्यसपछिको 3, 3 बाट 2 घटाउँदा 1, यता कति हुने भयो त 6 र 4 र 6 भयो। 6 बाट 4 घटाउँदा 2, यसमा 4 बाट 3 घटाउँदा 1, यसमा 2 बाट 1 घटाउँदा 1, त्यस्तै 5 बाट 2 घटाउँदा 3 भयो। अब के गर्ने त साथीहरु, अब के गर्ने त हामी निकालेको कस्ट डिफरेन्स म्याक्सिमम भ्यालु कुन छ त्यो चाहिँ हेर्ने। यसमा हेरौं 1 2 3 भयो, यसमा 3 5 1 भयो भनेपछि के भयो त म्याक्सिमम दुईटैमा हेर्दा 5 भयो। अब यसको मिनिमम कस्ट हेर्ने, यसको कस्ट हेर्ने, यो युनिट अभाइलेबल र युनिट रिक्वायर्ड हेर्ने कि त्यहाँ भित्रको कस्ट हेर्ने। कस्ट कति भयो त यसमा मिनिमम 2 भयो। अब यसमा 2 मा गइसकेपछि एलोकेट गर्न सक्ने भ्यालु चाहिँ एभाइलेबिलिटी र रिक्वायर्ड कति छ त्यो हेर्ने, त्यसको मिनिमम राख्ने। यसमा कति हुने भयो त 15 यसमा एलोकेट गर्न सक्यो, क्यान्सल भयो। यसमा कति बाँकी रह्यो त 1 बाँकी रह्यो। अब के गरौँ त यो कोलममा अब यो रिक्वायर बाँकी रह्यो त रहेन भनेपछि के गर्ने त्यसलाई क्रस साइन लाउने। त्यसरी अब के गरौँ त हामी सेकेन्ड टाइम कस्ट डिफरेन्स निकालौं। अब यसमा के हुने भयो त अहिलेको 1 थियो भने अब कति भयो त मिनिमम, अब यसलाई 1 लाई लिन पाएन, मिनिमम 4, सेकेन्ड मिनिमम 5, 5 बाट 1 गर्दा सरी 5 बाट 4 गर्दा 1, त्यस्तै सेकेन्डमा 8 बाट 7 1, त्यस्तैमा पनि के हुने भयो 3 बाट 2 1 नै भयो। अब यो कोलम वाइज हेरौं, यो 2 भयो, यो 1 नै भयो, यसमा कम्प्लिट भयो एलोकेट गर्ने भ्यालु ड्यास भयो र यसमा 3 भयो। अब यसमा कस्ट डिफरेन्स म्याक्सिमम कुन भयो त 3 भयो। फेरिलाई एरो लाउने, त्यसको मिनिमम हेर्ने, कस्ट मिनिमम 2 भयो, एलोकेट कति गर्न सकिन्छ 5 र 4 छ भने 4 एलोकेट गरिदिउँ, सट्ट लाएर के गरौँ त्यसलाई सट्ट काट्दिउँ, यता बाँकी कति भयो 1। अब के भयो त युज गर्न पाएन किनकि हाम्रो त्यो कोलमको रिक्वायर चाहिँ कम्प्लिट भइसक्यो। यसमा यो कस्टमा के भयो त एलोकेट भइसक्यो। अब फेरि त्यसैचोटि निकालौं। यसमा के हुने भयो त मिनिमम कति छ 4, त्यसपछिको 6, 6 माइनस 4 गर्दा कति भयो 2, यसमा कति हुने भयो 9 माइनस 8 1 र यसमा 4 माइनस 3 के हुने भयो 1 हुने भयो। यो त तेस्रोमा के हुने भयो त यो 2 नै भयो, यो 1 नै भयो, यो के भयो ड्यास भयो, यो पनि के भयो ड्यास भयो। अब के भयो त दुईवटा टाइपहरु, टाइ यसको पनि भिडियो गराएको छु हेर्न सक्नुहुन्छ। टाइमा के गर्ने त दुईवटा टाइपहरु त्यसको मिनिमम कस्ट हेर्ने। यसको मिनिमम कस्ट कति भयो त 4 र यसको मिनिमम कस्ट पनि 4 भयो भनेपछि अब यसमा म्याक्सिमम एलोकेट कुन गर्न सकिन्छ त्यो वाला हेर्ने। पहिला यो 4 मा कति एलोकेट गर्न सकिन्छ, यता 1 छ यता 6 छ भने जम्मैमा 1 एलोकेट गर्न सकिन्छ भने यसमा कति गर्न सकिन्छ त यसमा 14 छ यसमा 10 छ भने कति एलोकेट गर्न सकियो त 10 एलोकेट गर्न सकिन्छ भनेपछि यो वाला लिने है। यो वाला 2 लाई के गर्ने हामीले एरो लाएर लिने गर्छौं। के भयो त यसमा 10 एलोकेट गर्न सकियो, यसमा कति बाँकी रह्यो 4 बाँकी रह्यो, यता 10 के भयो कम्प्लिट। कम्प्लिट भयो भने त्यो कोलम अथवा रो के गर्ने क्रस साइन लाउने। अब हामीसित लास्टमा के बाँकी रह्यो त यसमा 4 बाँकी रह्यो, यसमा 1 बाँकी रह्यो र यसमा पनि 1 बाँकी रह्यो भने फेरि कस्ट डिफरेन्स निकालिराख्नु पर्दैन। के छ यसमा 6 छ, यसमा 1 1 र 4 एलोकेट गरिदियो भने के हुन्छ कम्प्लिट हुने भयो हाम्रो एलोकेट कति भयो त 4, यता कम्प्लिट भयो, कति बाँकी रह्यो यहाँ 2, यसमा 1 राख्थ्यौं, कति बाँकी रह्यो 1, यसमा 1 राख्थ्यौं, कति बाँकी रह्यो त कम्प्लिट भयो।
हामीसित भएको प्रब्लममा के भयो त सबै एलोकेट गरेर सक्यो। अब चेक गरौँ के डिजेनेरेसी चेक गरौँ। डिजेनेरेसी चेक कसरी गर्छौं त m भनेको रो प्लस कोलुम सरी n कति त यहाँ n माइनस 1 इज इक्वल टु के हुन्छ नम्बर अफ अकुपाइड सेल। अकुपाइड सेल कति छन् काउन्ट गरौँ। रो कतिवटा छन् त हाम्रो 3 वटा छन् र कोलुम कतिवटा छन् 4 वटा छन्। रो भनेको F1 F2 F3 भयो भने कोलुम भनेको W1 W3 W3 र W4 भयो। माइनस 1 गर्दा कति हुने भयो त अकुपाइड सेल कति छ त हामीसित जुन जुन एलोकेट गरेको छ त्यसलाई हामी अकुपाइड सेल भन्छौं है। के भयो त 1 2 3 4 5 6 भयो। अब के भयो त यो 7 मा 1 घटाउँदा कति हुने भयो 6 इज इक्वल टु 6 के भयो त यो केस अफ नन डिजेनेरेसी। केस अफ नन डिजेनेरेसी भइसकेपछि अब हामी के निकाल्न सक्यौं त टोटल कस्ट निकाल्न सक्यौं। टोटल कस्ट निकाल्ने कुरा पनि के छ त assez गाह्रो कुरा केही पनि भएन। टोटल कस्ट निकालौं। टोटल कस्ट कसरी निकाल्ने त जुन जुन एलोकेट गरेको भ्यालु इन्टु त्यही सेलमा भएको कस्ट मल्टिप्लाई गर्ने र जोड्ने भयो जतिको सबै 6 इन्टु 4 पहिलोमा दोस्रोमा कति भयो त प्लस 4 इन्टु 10 एमा छ छैन। अब दोस्रोमा हेरौँ प्लस 8 इन्टु 1 प्लस 2 इन्टु 15 प्लस कति हुने भयो त 4 इन्टु 1 प्लस 2 इन्टु 4 गर्दा कति हुने भयो त ल क्याल्कुलेट गर्नु तपाईहरु कति हुन्छ त हाम्रो आरएस कति भयो त 114 चाहिँ हाम्रो के आयो त इनिशियल कस्ट कति आयो त टोटल कस्ट अथवा इनिशियल कस्ट चाहिँ कति आयो त हाम्रो भोगल एप्रोक्सिमेसन बाट आरएस 114 के भयो त हाम्रो इनिशियल कस्ट भयो। यसरी के गर्न सक्यौ त हामीले क्वेशन नम्बर फर्स्ट को ए वाला कम्प्लिट गर्न सक्यौ। अब लागौं हामी क्वेशन नम्बर फर्स्ट कै बी तर्फ। अब क्वेशन 1 को बी मा छ के छ त मा पनि के भनेको छ त इनिशियल बेसिक फिजिबल सोलुसन भ्याम बाट के गर्नु भनेको छ त इनिशियल बेसिक सोलुसन निकाल्नु भनेको छ। अब यसमा के चेक गरौँ त हामी पहिला ट्रान्सपोर्टेसन प्रब्लम गर्ने बेला के चेक गर्छौं ब्यालेन्स छ कि अनब्यालेन्स चेक गरौँ। यसमा के छ त डिमान्ड र सप्लाई के छ त बराबर छ कति हुने हो 20 20 40 45 भइहाल्यो। यो 15 20 35 र 10 के भयो 45 भयो। के भयो त यो प्रब्लम ब्यालेन्स भयो। ब्यालेन्स भयो भने हामीले के गर्न सक्यौ त डाइरेक्ट फर्दर अगाडि प्रोसेस के निकाल्न सक्यौ त कस्ट डिफरेन्स। ल सुरु गरिहालौं कस्ट डिफरेन्स सिडी निकालौं पहिलोतिर हेर्दा कस्ट डिफरेन्स यता पनि निकालौं। यसमा कस्ट डिफरेन्स कति छ त यो 1 भयो र यो 0.9 भयो भने कति हुने भयो त यहाँ 0.1 हुने भयो। अब दोस्रोमा कति हुने भयो त 1 छ सरी मिनिमम कति भयो 0.80 हुने भयो र म्याक्सिमम त्यसको सेकेन्ड मिनिमम कति हुने भयो 1 1 बाट घटाउँदा कति हुने भयो त 0.20 हुने भयो। यसमा कति हुने भयो त यसमा पनि सेम हुने भयो कति हुने भयो 0.80 मिनिमम भयो। त्यसपछि कति हुने हो 1 1 बाट यो घटाउँदा कति हुने भयो त 0.20 भयो। यस साइड हेरौँ यसमा कति छ त 0.90 भयो यो 1 घटाउँदा कति हुने भयो त 0.10 हुने भयो। यसमा यो सेम छ भनेपछि दुईटाबाट गर्दा 0 भयो। यस साइड पनि के भयो त यो गर्दा के भयो 0 भयो। अब यसमा के गर्न सकियो त यसको वाला म्याक्सिमम हेर्नु पर्यो। म्याक्सिमम कुन भयो त यसमा 0.10 भयो 0.10 0.20 0.20 के भयो त यसमा टाइगेस पर्यो। अब टाइगेस परिसकेपछि त्यसको के हेरौँ हामी मिनिमम कस्ट हेरौँ। पहिलाको मिनिमम यसको मिनिमम कस्ट हेर्दा कति भयो त 0.80 मिनिमम भयो। यसको हेर्दा के भयो यसको हेर्दा पनि 0.80 कस्ट भयो। अब के गर्न सकियो त हामीले दुईटा भित्र पनि के पर्यो टाइ पर्यो भनेपछि अब यसको यसलाई म्याक्सिमम कुनमा एलोकेट गर्न सकिन्छ त पहिलो
कस्ट मिनिमम कस्टमा हेरौँ कति भयो त यसमा 20 छ यसमा 10 छ भने कति एलोकेट गर्न सक्यो 10 एलोकेट गर्न सक्यो एमा कति गर्न सक्यो त एमा 20 छ अभाइलेबल कति छ 10 छ भने पनि 10 एलोकेट गर्न सक्यो अब के भयो त हाम्रो कस्ट डिफरेन्सको म्याक्सिमम पनि सेम कस्ट भित्रको मिनिमम कस्ट पनि सेम र एलोकेट गर्ने पनि हाइएस्ट एलोकेट गर्नुपर्ने भ्यालु पनि सेम आयो भने हामीले त्यो मध्येमा जुनबाट गर्दा पनि हामीलाई सोलुसन आउँछ है हामी के गरौँ यसबाट गरौँ यसमा के हुने भयो त हामी एमा कति एलोकेट गर्छौँ 10 एलोकेट गरौँ अब यता बाँकी कति रह्यो 10 बाँकी रह्यो यो साइड के हुने भयो कट हुने भयो अब एमा के हुने भयो त कट हुने भयो अब के गरौँ सेकेन्ड टाइम कस्ट डिफरेन्स निकालौँ सेकेन्ड टाइम कस्ट डिफरेन्स निकाल्दा के हुने भयो त यो 0.10 नै हुने भयो यसमा कति हुने भयो त अगाडि यसमा कति हुने भयो त 0.40 हुने भयो र यसमा कति हुने भयो 0.30 हुने भयो त्यस्तै यता कति हुने भयो त 0.10 नै हुने भयो यसमा 0 नै भयो र यसमा के भयो ड्यास भयो अब यसको म्याक्सिमम कुन भयो त 0.40 भयो किनकि यसमा 0.30 छ त्यसमा 1 छ कन्टेन्ट यसमा पनि त्यही नै छ भनेपछि यसको अब यो चाहिँ अहिले एलोकेट भइसक्यो भनेपछि अब यिनी दुईटामा मिनिमम कुन भयो त 1 वाला मिनिमम भयो अब 1 मा चाहिँ यसको डिमान्ड कति छ 10 छ अभाइलेबल कति छ 20 छ भनेपछि कुन कति एलोकेट हुने भयो त यहाँ 10 एलोकेट हुने भयो यहाँ कति बाँकी भयो त 10 भयो अब यहाँ कति भयो त यो क्रस भयो किनकि यो साइड कम्प्लिट भयो यताबाट हामीले डिमान्ड के भयो त यसमा 10 र यसमा 10 गइसक्यो भने यसमा अब एलोकेट गर्न के गर्छ सकिँदैन अब के गरौँ फेरि कस्ट डिफरेन्स त्यसरी जोड निकालौँ यसमा के हुने भयो त 0.10 नै हुने भयो यो कम्प्लिट भयो ड्यास भयो यसमा कति हुने भयो त 0.30 हुने भयो अब यता कति भयो त यसमा त एलोकेट गर्न गरिसक्यो भने यसमा कति भयो 0.40 भयो यो 0 नै छ यो ड्यास छ भने चाहिँ कुनबाट एलोकेट गर्ने त अब म्याक्सिमम यो भयो यसैबाट एलोकेट गरौँ यसको मिनिमम हेरौँ मिनिमम 90 छ यसमा 5 छ यसमा 10 छ भने 5 एलोकेट गरौँ 5 कम्प्लिट भयो भने यसमा ड्यास गरौँ यसमा कति बाँकी भयो हजुर 5 बाँकी भयो अब के भयो त लास्टमा दुई ठाउँ मात्रै एलोकेट गरिन्छ हामीसित भ्यालु पनि के छ त यसमा 5 यसमा 15 र यसमा 20 छ भने अब लास्टमा के गरौँ त यसमा 5 एलोकेट गरौँ 5 कम्प्लिट भयो अब के भयो त यहाँ 15 छ 15 एलोकेट गरिदिउँ यसरी के भयो त हाम्रो इनिसियल भोगल एप्रोक्सिमेसनबाट हाम्रो क्वेसन नम्बर 1 को बी पनि हामीले के गर्यौँ त कम्प्लिट गर्यौँ अब यसमा के गरौँ डिजेनेरेसी चेक गरौँ सरासर के हुन्छ त m + n - 1 गर्दा कति भयो 3 3 छ 3 3 1 कति भयो त 5 भयो अब एलोकेट गरेको भ्यालु पनि चेक गरौँ 1 2 3 4 5 भनेपछि के भयो नन डिजेनेरेसी भयो नन डिजेनेरेसी भएपछि अब के गरौँ त हामी टोटल कस्ट निकालौँ टोटल कस्ट कति हुने भयो त सेम अगाडिको प्रोसेस 0.90 × 5 यो रोमा छैन दोस्रो रोमा के छ 100 × 10 प्लस अर्को कति भयो 0.80 × 10 प्लस 1.30 × 5 प्लस 1.00 × 15 ल तपाईँ क्याल्कुलेट गर्नु त कति हुन्छ यो पक्कै पनि आरएच कति हुने भयो त 44 हुन्छ है तपाईँ क्याल्कुलेट गरेर हेर्न सक्नुहुन्छ यसको के हुने भयो त इनिसियल कस्ट इक्वल टु कति भयो त आरएच 44 8 एक्स कति हो त एक्स 1 1 मा कति थियो 5 थियो कमा त्यसपछि एक्स 2 1 मा 10 कमा एक्स 2 3 मा 10 कमा एक्स 3 1 मा
5 एन्ड कति भयो त यक्स 3 2 मा 15। यसरी हामीले के गर्न सकियो त क्वेशन नम्बर 1 को बी पनि सजिलैसँग कम्प्लिट गर्यो।